आन्तरिक विवादको उल्झनमा फँसेको सत्तारूढ पार्टी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गरिनुपर्ने भन्दै प्रस्ताव नै पेश भएको छ। शनिबार बसेको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षताबारे बहस हुनुपर्ने भन्दै प्रस्ताव पेश गरेपछि यस विषयमा सर्वत्र चासो बढेको छ। हुन त बैठकमा बस्नेतले 8वटा प्रस्ताव पेश गरेका थिए, तर एकाएक संघीयता र धर्मनिरपेक्षता सम्बन्धी पेश भएको प्रस्ताव देशभर फैलियो, जबकि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने जस्तो गम्भीर विषयमा चर्चा भएन। यसबाट प्रश्न हुन्छ, नेपाली जनताहरू संघीयता र धर्मनिरपेक्षताबारे कति गम्भीर छन् भन्ने। प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने नेता बस्नेतले आम जनताले पर्याप्त छलफल नै गर्न नपाएका विषय धर्मनिरपेक्षता र संघीयताबारे समीक्षा गर्ने भनेर प्रस्ताव ल्याउँदा यी विषयहरूले ठूलो अर्थ लगाएको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी लगाउनेदेखि चितवनको माडीमा राम लक्ष्मण र सीताको मूर्ति स्थापना गरेर चर्चामा आएका प्रधानमन्त्री ओलीले संघीयता खारेज गर्न खोजेको भनेर एमाले भित्रै बेला बेलामा बहस हुने गरेको छ। हुन त यी विषय अहिले मात्र बहसमा आएको होइन। यसअघि काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमै हिन्दू राष्ट्र र धर्मनिरपेक्षता बारे काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला लगायत विभिन्न नेताहरूले छलफल गर्न हस्ताक्षर नै संकलन गरेका थिए। हुन पनि एकात्मक राज्य सत्ताबाट सृजित विभेद हटाउन भन्दै ल्याएको संघीयताले न सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ, न विकास र समृद्धिको आकांक्षा पूरा हुने संकेत देखिएको छ। संघीयताले विभेदको पीडामा मलम लगाउन सकेन, बरु केन्द्रदेखि स्थानीय तहसम्म व्यापक रूपमा भ्रष्टाचार बढाएको छ। राज्यको खर्चभार अत्याधिक बढाएको संघीयताले राजनीतिक अराजकता समेत मौलाएको छ। धर्मनिरपेक्षता र संघीयताको विषयमा आम नागरिकहरूमा भुसको आगो झैं असन्तुष्टि फैलिरहेको बेला चोर बाटोबाट तत्कालीन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको साँठगाँठमा जबरजस्ती संघीयता र धर्मनिरपेक्षता लादिएको हो। राजनीतिक फाइदाका लागि ल्याइएको धर्मनिरपेक्षता र संघीयता दुवैको राजनीतिक वैधता बिस्तारै गुम्दै गएको छ। संविधानमा राखिएका उक्त प्रावधानहरूमाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। दूरगामी प्रभाव पार्ने यी दुवै विषय धर्मनिरपेक्षता र संघीयताबारे छिनोफानो गर्न जनमत संग्रहमा जानुपर्ने माग पनि संविधान निर्माणको क्रममा जबरजस्त रूपमा उठेको थियो। नेपालको नयाँ संविधान 2072 को प्रारम्भिक मस्यौदामा झण्डै 90% जनताले धर्मनिरपेक्षता र संघीयतामा जान नचाहेको प्रतिक्रिया दिएका थिए भन्ने चर्चा चलेको थियो, तर जनताको सुझावलाई उपेक्षा गरियो, किनकि दलका नेताहरू संघीयताबाट पछि हट्न सक्दैनौ भनिरहन्थे। एमाले, काङ्ग्रेस र माओवादीकै कतिपय नेताहरू व्यक्तिगत रूपमा संघीयताको पक्षमा थिएनन्, धर्मनिरपेक्षताको पक्षमा पनि थिएनन्। उनीहरूलाई मुलुक रातारात संघीयतामा गएको मन परेको थिएन, तर राजनीतिक रूपमा यसबारे बोल्न सकेनन्। जो बोल्यो उसको राजनीतिक जीवन दाउमा लाग्ने निश्चित थियो। पहिचान र अधिकार दिलाउन भन्दै ल्याइएको संघीयताले नेपालको विविधतामा एकता कायम गर्न सकिरहेको छैन। हरेक तह तबकामा आत्मसम्मान, समान अधिकार र राष्ट्रिय अपनत्व तथा एकताको भाव जगाउन सकेन, बरु जातीय झगडा बल्झाएको छ। हिजोसम्म मिलेर बसेका नेपालीहरू आज तेरो र मेरो पहिचान भन्दै विखण्डित भइरहेका छन्। सामाजिक सद्भाव खलबल्याउन संघीयताकै माध्यमबाट जोडबल गरिएको छ, किनकि संघीयता विदेशीको डिजाइनमा आएको व्यवस्था हो, नेपालीहरूले चाहेर आएको व्यवस्था हुँदै होइन। विगतका ठूला परिवर्तनहरू सबै सडक तथा हिंसात्मक आन्दोलनबाट भएका छन्, तर संघीयतामा जाने विषय किन गुपचुप राखियो? रातारात सुटुक्क मुलुकलाई किन धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? नेताहरूसँग जनतालाई दिन सक्ने जवाब छैन। दोस्रो र तेस्रो तहका नेताहरूले बेला बेलामा यी विषयहरूमा बहस गर्न खोजे पनि दलका शीर्ष नेताहरू भने यस्ता गम्भीर विषयमा मौन बस्नुलाई स्वाभाविक रूपमा लिन सकिँदैन। एमाले नेता बस्नेतले पार्टी कमिटीमै पेश गरेको प्रस्तावले जनताहरूमा संघीयता र धर्मनिरपेक्षता सम्बन्धी राष्ट्रिय स्तरमा बहस भए राम्रो हुन्थ्यो भन्ने भाव देखिएको छ। त्यसैले सामाजिक सञ्जालमा पनि यो विषय दरो रूपमा चर्चामा आएको छ। राष्ट्रिय राजनीति अलमलमा रहेको बेला यस्ता बहसले समस्याको जड पत्ता लगाउन सके धेरै ठूलो उपलब्धि हुन सक्छ। संघीयता खारेज होला त भनेर प्रश्न गर्न सक्ने सम्भावना जीवित छ। अधिकांश नेपाली जनताको मन मस्तिष्कले संघीयतालाई स्वीकार गर्न सकेको छैन। प्रदेश सरकारहरू खारेज हुनुपर्छ भन्ने बहस जारी नै छ।
जाल झेल र सेटिङमा चलेको राजनीतिमा 13 वर्ष अघि लोकतान्त्रिक र वैधानिक तरिकाले बिदा गरेको राजतन्त्रको समेत प्रशंसा हुन सक्छ भने संहिता ठिक छ कि छैन भनेर बहस किन नगर्ने? मुलुकमा बहुसंख्यक जनता हिन्दू भएकोले धर्मका कुराले तत्कालै प्रभाव पार्छ नै, तर नेपालमा कहिले पनि राजनीतिको आधार धर्म बनेन, किनकि धर्मलाई राजनीतिक हतियार होइन, संस्कार, सभ्यता र आस्थाका रूपमा स्थापित होस् भन्ने नेपाली जनताको चाहना सधैँभरि छ। तर संहिता जस्तै एकाएक हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता बनाउँदा जनताको बीचमा बहस नहुनु कति जायज हो? कुनै पनि धर्ममाथि अतिक्रमण गरेर धर्मान्तरणलाई बढावा दिने काम प्रतिबन्धित हुनुपर्छ, किनकि धर्मका नाममा खेतीपाती गर्न खोज्नेहरूको बिगबिगी छ। तर संहिता र धर्मनिरपेक्षता जस्ता विषयमा बहस गर्न पाउनु जनताको अधिकार हो। नेताहरूले रोकेर कहिलेसम्म रोकिन्छ? माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो।